खरसाङ को चिमनी देउराली स्थित हेरिटेज गार्डन में आज विश्व पर्यटन दिवस पालन गरियो। चिमनी देउराली एसोसिएशन फर टूरिज्म एंड कंजर्वेशन को आयोजना में संपन्न कार्यक्रम एसोसिएशन को सभापति तेजमान तामाङले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथि को रूप में राज्यसभा सांसद शान्ता छेत्री विशेष रूप में उपस्थित थे। कार्यक्रम में चिमनी हेरिटेज गार्डन में लोकल गाइड मैप पनि प्रमुख अतिथि शान्ता छेत्री को बाहुलीबाट उद्घाटन गरियो। कार्यक्रम पछि पत्रकारहरूसित कुराकानी गर्दै चिमनी देउराली एसोसिएशन फर टूरिज्म एंड कंजर्वेशन को सचिव विधान गुरुङले यस कार्यक्रममा स्थानीय 11 वटा गाउँका प्रतिनिधिहरू उपस्थित रहेको बताउँदै यस क्षेत्रलाई पनि पर्यटकीय क्षेत्रमा गाप्नलाई लोकल गाइड म्याप पनि जारी गरेको बताएका छन्। उहाँहरू सबैलाई हाम्रो एसोसिएसनको तर्फबाट हामी सर्वप्रथम खदा अर्पण गर्न चाहन्छौँ। Honorable Chief Guest and other people, it's a moment of great privilege and honor for me to extend a hearty welcome you all. I, Tenzing Wongwu Bhutia, would like to speak a topic about Chimney Deurali, which is a boasting tourist destination. Chimney Deurali Association for Tourism and Conservation Karshyam. Introduction. Located in the northern part of West Bengal, Chimney Deurali is situated above the Karshyam town. Karshyam is a small place but popular town in Darjeeling, boasting a number of attractive tourist destinations. Karshyam is one of the must visit places in the state. For tourist Darjeeling, it is recommended to take a day out of itinerary town to go around the town. Stunning landscape, picturesque town, and sightseeing spots. नेताले मात्रै जान्दछ त्यसो छर्नु पर्छ भने चिम्नी देउराली एसोसिएसन फर टुरिज्म एन्ड कन्जर्भेसनको म सचिव, उहाँ सभापति, उहाँ हुनुहुन्छ क्यासियर। र आज हामीले वर्ल्ड टुरिज्म डेको अर्गनाइज चाहिँ चिम्नी हेरिटेज गार्डनमा गरेका थियौँ। र यसको मुख्य उद्देश्य चाहिँ के रहेको थियो भन्दाखेरि चाहिँ यस क्षेत्रलाई पनि भावी दिनहरूमा हामीले बेङ्गल टुरिज्म म्यापमा गाप्न सकौँ भनेर हामीले एमपी म्याडमलाई पनि बोलाएको थियौँ। र धेरैजना हामीले हाम्रो ग्राम पञ्चायतभित्रका 11 वटा गाउँका सभापति सचिवहरू लिएर एउटा अवेरनेस प्रोग्राम जस्तो पनि हामीले गरेको हो यो। र यसलाई चाहिँ एउटा नयाँ पोइन्ट बनाउन चाहेको पनि हो हामी। हाम्रो कार्यक्रमको भेन्यु चाहिँ चिम्नी हेरिटेज गार्डन थियो। र यो कार्यक्रमको डिटेल्स दिन पर्दा चाहिँ सर्वप्रथम चाहिँ हाम्रो एउटा इन्ट्रोडक्सन स्पिच थियो हाम्रो एसोसिएसनको तर्फबाट। त्यस पश्चात हाम्रा सम्पूर्ण अतिथिगण जति पनि जिपीबाट आउनुभएका प्रेसिडेन्ट सेक्रेटरी हाम्रो ग्राम सुधार समितिका उहाँहरूको लागि सम्बोधन थियो। र त्यसको पश्चातमा चाहिँ हाम्रो साना नानीहरूले प्रकृतिको विषयमा नेपाली इङ्ग्लिस कविताहरू पठन पाठन गरेर सुनाउनु भयो। र यसको पछि चाहिँ हाम्रा मुख्य अतिथि साथै अतिथिवर्गले पनि आफ्नो आफ्नो शब्दहरू भाषणहरू राखेर इन्करेजमेन्टको कुराहरू गर्नुभयो। एसोसिएसनको तर्फबाट यो म्याप वेस्ट बेङ्गल टुरिज्म म्यापमा गाप्नको लागि चाहिँ फिलहाल चाहिँ हामीले सर्वप्रथम चाहिँ अहिले नयाँ भएकोले गर्दा हामीले पनि सिक्दै जाँदैछौँ। हामी पनि त्यति अनुभवी भएको छैन तर आज धेरैवटा कुराहरू धेरैवटा सहयोगहरू पाउँदाखेरि चाहिँ हामीले यो एउटा एसोसिएसनसँग चाहिँ टाइप गरेर चाहिँ एफिलिएसन एडप्ट गरेर चाहिँ हामीले काम गर्नुपर्ने रहेछ। र यो एडप्ट गरिसकेपछि चाहिँ हामीले हाम्रो रेजिस्ट्रेसन रेजिस्टर्ड भएपछि चाहिँ हामीलाई कलकत्तामा फरवर्ड गरिदिन्छौँ भनेर चाहिँ भन्नुभएको छ। क्षेत्रमा होमस्टे
हाम्रो एसोसिएसनको तर्फबाट पनि सुरु भइसकेको छ र विशेष गरेर गुराँस होमस्टे अहिले म तपाईँहरूलाई जानकारी दिँदाखेरि हाम्रोमा रहेको होमस्टेहरू जो नयाँ विगतमा चलिरहेको होमस्टेहरू चाहिँ हिमालयन होमस्टे थियो निजी उहाँहरूको निजी व्यवस्थामा चलाएको र अर्को तपाईँको यो राई होमस्टे पनि थियो त्यो पनि निजी व्यवस्थामा चलाएको हाम्रो एसोसिएसनको तर्फबाट चाहिँ अहिले हामीले यो गुराँस होमस्टे यो स्टार्ट भइसकेको छ केसाङला होमस्टे हाम्रो यही महिनाभित्रमा हाम्रो रेडी भएर सुरु हुन्छ र अर्को हिमालयन सनबर्ड होमस्टे त्यो पनि हजुर रेडीमै छ अब यो महिना नै हामीले त्यसको इनोग्रेसनहरू गर्नेछौँ मोटामोटी आजको दिनमा हाम्रो टुरिस्टहरू 50-60 चाहिँ हामीले एक रातमा राख्न सक्ने अवस्था भएको छ पहाडको पर्यटनलाई आफैले संरक्षण गर्नुपर्ने हिल टिएमसीकी अध्यक्ष एवं राज्यसभाकी सांसद शान्ता छेत्रीले बताएकी छिन् आज विश्व पर्यटन दिवसको अवसरमा खरसाङको छिम्नी देउराली क्षेत्रमा आयोजित कार्यक्रममा उनी मुख्य अतिथिको रूपमा उपस्थित थिइन् आफै जागरूक भएर आफ्नो क्षेत्रको पर्यटनलाई अघि बढाउनु पर्ने उनले बताएकी छिन् मलाई यहाँनिर हाम्रो आजको वर्ल्ड टुरिज्म डेमा हाम्रो यो चिम्नी देउराली एसोसिएसन फर टुरिज्म एन्ड कन्जर्भेसन जुन एसोसिएसन फर्म गरेको छ उहाँहरूले मलाई आज चिफ गेस्ट बोलाउनु भएको थियो र आजको यो वर्ल्ड टुरिज्म डे सेलिब्रेसन गरियो र यस विषयमा चाहिँ मैले विशेष हाम्रो यहाँका भाइहरूलाई जो एकदमै राम्रो धेरै पहिला नै बनिनु पर्ने थियो किनभने यो चिम्नी देउरालीको मनोरम दृश्य जहाँबाट चाहिँ हामी कञ्चनजङ्घा पनि टुरिस्टहरूले हेर्न सक्छन् भने अनि मधेसखण्डको यो प्लेन्स भ्युज पनि सुन्दर मन एकदम दृश्य राति त झन् साँझमा त झन् राम्रो देखिन्छ है र त्यो यो चिजलाई लिएर चाहिँ अब एउटा नेचरल ब्युटी है टुरिस्टहरू अब खालि त्यो ठुल्ठुलो 5-star होटलमा मात्रै बसेर मिठो मिठो खानाहरूमा मात्रै उनीहरू आजकल मन पराउँदैन र धेरै टुरिस्टहरू चाहिँ जो चाहिँ एकदम गाउँ बस्तीको भिलेज लेभलमा गएर उनीहरू बस्न रुचाउँछन् र त्यसै कारण हाम्रो सरकारले हाम्रो तृणमूलको सरकार हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले हाम्रो पहाडलाई पनि अझ टुरिज्मलाई बुस्टअप गराउनका निम्ति यो होमस्टे भयो भिलेज टुरिज्म भयो अनि टी गार्डनमा जति पनि अनयुज ल्यान्डहरू छ त्यो ल्यान्डलाई पनि युज गरेर टुरिज्म लाई टी टुरिज्मलाई बढावा दिनुलाई धेरै प्रकारको हाम्रो गभर्मेन्टबाट पनि सहुलियतहरू दिइरहेको छ भइ नै रहेको छ बनिरहेको छ धेरै जग्गातिर आज हेर्नुहोस् मकैबारीमा पनि एउटा सुन्दर टुरिज्म स्पट बनेको छ र यो यो जुन चाहिँ हाम्रो युवा भाइहरूले यो चिम्नी देउरालीको जुन चाहिँ उनीहरूले एउटा टुरिज्मको एउटा टुरिज्म एन्ड कन्जर्भेसनको एसोसिएसन बनाए एकदमै राम्रो उद्योग हो उहाँहरूलाई म सम्पूर्ण रूपमा म उहाँहरूलाई सहयोग गर्न चाहन्छु अनि उहाँहरूलाई मैले सुझाउ पनि दिएको छु कि उहाँहरूले हाम्रो फरेस्ट नजिकै छ फरेस्ट डिपार्टमेन्टबाट पनि उनीहरूले धेरै प्रकारको उनीहरूले सहायता पाउन सक्छ जिटेको टुरिज्मले पनि सँग पनि उहाँहरू सम्पर्क राख्नुपर्छ साथसाथै यहाँ पञ्चायत छ हाम्रो पञ्चायत ग्राम पञ्चायत अफिसको माध्यमद्वारा बिडिओ एसडिओको माध्यमद्वारा डिएमको माध्यमद्वारा पनि यो इलाकालाई विशेष गरेर भिलेज टुरिज्म साथसाथै होमस्टे अब टुरिस्ट आउनुको लागि त टुरिस्ट ल्याउनुको लागि त यहाँ होमस्टेको पनि त राम्रो व्यवस्था हुनु पर्यो यहाँ कतिपय होमस्टेहरू छ तर अब सफिसियन्ट छैन गाउँमा विशेष गरेर भिलेजभित्रमा चाहिँ होमस्टेहरू अझै राम्रो प्रकारले बनिनु सके राम्रो हो हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले 2 अघि नै विशेष हाम्रो 15 बोर्डहरूलाई पनि यो होमस्टेको लागि विभिन्न डेभलपमेन्ट बोर्डहरूबाट विभिन्न जातिको घरहरू जसले चाहिँ सुन्दैछु सबै प्राइभेटाइज रेलवे त अब भारतको बिजेपी सरकारले त सबै हाम्रो देशको जति पनि गभर्मेन्टको प्रफिट सिकिङ होस् या नन प्रफिट सिकिङ होस् सबै बेचेर प्राइभेटाइज गरेर हाम्रो देशलाई डामाडोल अवस्थामा पुऱ्याएको छ आज त्यस्तै गरेर आज हेर्नुहोस् त विश्वमा अब हाम्रो दार्जिलिङ त एउटा वर्ल्डको एकदम फेमस जग्गा हो नि त दार्जिलिङ मात्रै नभएर आज हाम्रो पुरा दार्जिलिङ खरसाङ मिरिकदेखिको लिएर कालिम्पोङदेखि लिएर जग्गा जग्गा नै अब टुरिस्ट एट्र्याक्सनको यति बिघ्न प्लेसेसहरू छ जो चाहिँ अब हामी कति जग्गामा गएको पनि छैनौँ र यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब हामीले हाम्रो टुरिज्मलाई हामी आफैले नै संरक्षण गर्नुपर्छ हामीले नै यसरी एसोसिएसनको माध्यमद्वारा जो
जो चाहिँ अब गाउँ बस्तीमा पनि भिलेज टुरिज्म छ हैन एस्तै एस्तै गरेर टी गार्डनमा पनि इको टुरिज्म छ फरेस्टमा पनि फरेस्टको पनि अब आफ्नै टुरिज्मको स्पटहरू छ र त्यसले गर्दा त्यसलाई चाहिँ अब हामीले सबै मिलेर नै हामीले हाम्रो जग्गालाई चाहिँ हामीले नै संरक्षण गरेर चाहिँ हामीले नै यसलाई टुरिज्मलाई कसरी फस्टाउने यो विषयमा हामी नै एउटा जागरूक भएर अहिलेको युवा पिँढीहरू है अहिले धेरै नै कोभिडले गर्दाखेरि सबैजना बाहिर गएका थिए नोकरी गर्नु अहिले फर्किरहेको छन् धेरैजना बेकारी भएको छ र यस्तो धेरै प्रकारको साधनहरू छ जो सेल्फ एम्प्लोइड हुन सक्ने र त्यसमध्ये चाहिँ एउटा टुरिज्म चाहिँ एउटा मेन हो।